अर्थ सरकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। सुरुको समयमा चाहिँ तपाईको हाम्रो यो नेप्सी क्याफे खोल्ने भनेर सुरुमै नामकरण गर्ने त्यो एउटा प्लान कुनै पनि थिएन हैन। पछि चाहिँ तपाईको यो ठाउँ अनुसार चाहिँ हाम्रो यो ब्रोकर एरिया यो नक्सालको एरियामा चाहिँ अलिकति ब्रोकर एरिया पनि भएको भएर अनि यो रेस्टुरेन्टलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ त्यो समय चाहिँ अलिकति उपयुक्त भएको भएर मतलब त्यो समय चाहिँ यो बुल फेजको पनि अलिकति ऱ्यान्डम मान्छेहरूले पनि सबैको मुखमा चाहिँ नेप्सी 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 भएको भएर त्यसरी चाहिँ हामीलाई अलिकति सेल्समा पुस हुन्छ कि भनेर चाहिँ अनि नेप्सी नामकरण गर्न गएको हौँ हामी। इतिहास साक्षी छ, सामान्य कामलाई फरक तरिकाले गर्नेहरूले नै संसार जितेका छन्। पुँजी परिचालन मात्र होइन, सोचको फराकिलो आयामसँग लुकामारी गर्नेहरू नै सफल हुन्छन् भन्ने दृष्टान्त प्रमाणित यथार्थ हो। र त सेयर बजारको सुन्दरताभित्र डुबेर पछिल्लो पिँढीले जुन उत्साहका साथ फरक व्यवसायलाई सेयर बजारको नसामा मिलाएका छन् त्यो अनुकरणीय छ। र त सेयर बजार सुन्दर छ, नेप्से क्याफे एन्ड रेस्ट्रो सेयर बजार सम्बन्धी चासो राख्नेहरूका लागि यो अनुपम स्थल मात्र होइन, साथीभाइ बीच जमघट गर्ने रमाइलो थलो पनि हो। सेयर बजारका अनेक सुन्दर कला रूपी आयामसँग रम्दै कफीको चुस्कीमा रमाउने यो सुन्दर मिलन बिन्दु पनि हो। भोक र भोजनमा भएको मिठासलाई सेयर बजारको सुन्दरतामा घोलेर आनन्द लिने आफ्नोपनको उद्गम स्थल पनि हो। र आज हामी यही सुन्दर बजारका सुन्दर पक्षहरू समेटिएको नेप्से क्याफे एन्ड रेस्ट्रोको सुन्दर कथा प्रस्तुत गर्दैछौँ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। राष्ट्रकवि माधव प्रसाद घिमिरेले के देखेर यो कविताका पङ्क्ति फुर्याउनु भएको नि थाहा छैन, तर यी पङ्क्तिले भने चाहिँ पछिल्लो समय सेयर बजारका लगानीकर्ता पनि सेयर बजारको सुन्दरतालाई अनेक आयामसँग जोडिरहेका छन्। र त सेयर बजारका नयाँ पुस्ताका लगानीकर्ताहरूले सेयर बजारको रातो रङको चुनौती र हरियो रङको सम्भावना रूपी रेखामा अनेक खालका भविष्य खोजिरहेका छन्। धेरै दर्शकले सुनाए हामीलाई काठमाडौँमा पनि नेप्से क्याफे खुलेको छ, गजबको ठाउँ छ, धेरै लगानीकर्तालाई यो विषय थाहा छैन। यस्तै सुझाव सुनेपछि हामीले पनि नेप्से क्याफेको खोजी गर्यौँ। काठमाडौँको नक्साल भाटभटिनीमा यो क्याफे लगानीकर्ताको चौतारो बन्न सफल भएको छ भन्ने सुनेपछि हामी पनि नेप्से क्याफे एन्ड रेस्ट्रो खोज्दै पुग्यौँ नक्साल। धेरै पछि आज काठमाडौँमा खुब चिसो बढेको छ, असारमा परे झैँ झरी परेको छ, डाँडामा हिउँ परेर होला सायद, कठ्याङ्ग्रिदो जाडो छ काठमाडौँमा। र पनि नयाँ पुस्ताका लगानीकर्ताले खोलेको क्याफेमा तातो हट लेमन खाउला, केही समय सञ्चालकसँग बिताउला र खोतलाउला नेप्से क्याफेको रमाइलो पृष्ठभूमि भनेर हामी पनि हानियौँ त्यतैतिर। आखिर मन भएपछि कहाँ चिसो र झरीले रोक्दो रहेछ र मान्छेका पाइलाहरूलाई। हामी पुग्दा क्याफेमा ग्राहकहरू कोही कफीमा मस्त थिए, कोही गफमा व्यस्त थिए। मौसम बिग्रिएकाले होला दिन केही मलिन थियो, अँध्यारो थियो। यही बेला बत्ती थिएन र पनि क्याफे रङ्गीन चाहिँ देखिन्थ्यो, किनकि सुन्दर सेयर बजारको शृङ्गारले सजिएर क्याफे हामी जस्तै ग्राहकलाई पर्खिरहेको थियो। र त्यहाँ पुगेर हामीले खोज्यौँ, बोलायौँ क्याफे सञ्चालकलाई र खोतल्न थाल्यौँ नेप्से क्याफेको कथा। सेयर बजारको बारेमा चाहिँ हामीले चाहिँ एउटा माहौल क्रिएट गरौँ भनेर, यो एरियामा चाहिँ माहौल क्रिएट गरौँ भनेर चाहिँ त्यसको बिल्कुल नयाँ कन्सेप्ट हो। सुरु सुरुमा चाहिँ हामीले चाहिँ यो हाम्रो सेयर बजार चाहिँ बुलिस ट्रेन जाँदाखेरि चाहिँ हाम्रो चाहिँ हामी साथीभाइ मिलेर चाहिँ थोरै मार्केटबाट लगानी निकालेर ल केही गराउनु त भनेर चाहिँ सुरु गरेको चाहिँ कस्तो रेस्पोन्स आयो त्यसपछि चाहिँ बिचमा चाहिँ हामी चाहिँ यो बिचमा चाहिँ एकदम धेरै राम्रो रेस्पोन्स आएको थियो। स्टार्टिङ गर्दा नै धेरै राम्रो रेस्पोन्स आएको थियो फेसबुकतिर अनि यतातिर ट्विटर वगैरह फेसबुकतिर अनि त यो हाम्रो टिकटकतिर धेरै राम्रो रेस्पोन्स आएको थियो। अनि पछि चाहिँ हामी चाहिँ यो हाम्रो यो सेटअपलाई चाहिँ एक्जिबिसन गर्नुतिर लाग्यो,
भनेपछि चाहिँ हामी थोरै स्लो भयो अनि दसैँ तिहारको माहौलमा स्लो भयो भइसकेपछि चाहिँ अहिले त ठिकै छ अब हाम्रो चाहिँ यो सेटअप सेटअप सबै गरिसकेपछि हामी बिस्तारै मार्केटमा नै हामी अब मार्केटिङ गरेर नै अब ओपनिङ गरेर जाने भन्ने चाहिँ प्रोसेसमा गरिरहेको छौँ। के पाइन्छ यहाँ चाहिँ खास? हाम्रो चाहिँ यहाँ चाहिँ नर्मल चाहिँ खाजा खाजा मेनु नै हो, तर चाहिँ हाम्रो लेप्चे स्पेसलहरू चाहिँ छन् दुई चारवटा आइटम चाहिँ लेप्चे स्पेसलहरू छन्। हाम्रो मटन भुटुवाहरू चाहिँ हाम्रो टिपिकल हाम्रो गाउँतिर पाइने मटन भुटुवाहरू पनि पाउँछ अनि प्लस चाहिँ अहिले चाहिँ चिकन एग्लु भनेर चाहिँ हामीले नयाँ डिसलाई चाहिँ इन्ट्रोड्युस गरिरहेको छौँ। अर्को चाहिँ हाम्रो चाहिँ कन्टिनेन्टल र हाम्रो नेपाली फ्युजन गरेर चाहिँ लेप्चे चिकन ब्रेस्ट भन्ने छ, त्यो चाहिँ फुल मिल नै छ हाम्रो हाम्रो स्पेसल आइटम चाहिँ। फुडहरू चाहिँ सबैले एप्रिसिएसनै गर्नुभएको, सुरुदेखि नै एप्रिसिएसनै गर्नुभएको फुडहरू फुड मेन्युहरूमा चाहिँ टेस्टदेखि लिएर अनि हाम्रो चाहिँ हाइजिनदेखि लिएर अनि त्यो माहौलदेखि लिएर सबै नै एप्रिसिएसन गर्नुभएको छ सुरुदेखि। जब जस्तै अब मान्छेहरू आउने, नयाँ मान्छे आए पनि कफी खाने आउने मान्छेहरू अनि ल यो ए यहाँ यो क्याफे रहेछ भनेर चिन्ने मान्छेहरू पनि आइसकेपछि चाहिँ हजुरको अँ ठिक रहेछ राम्रो रहेछ हामी फेरि आउँछौँ भन्ने चाहिँ रिपिटेड गेस्टहरू पनि हुनुहुन्छ। अहिले सब यो लेप्चेकै बारेमा यस्तो रहेछ भनेर खोज्दै आउने चाहिँ कतिको हुनुहुन्छ? लेप्चेको बारेमा चाहिँ सुरु सुरुमा मैले भनिहालेँ तपाईँलाई, सुरुमा सोसियल मिडियाबाट चाहिँ त्यो सुरुमा भाइरल हुँदा चाहिँ आउँथे मान्छेहरू, हाम्रो ओपनिङ भएको थियो त्यति बेला, हामीले चाहिँ किचन पनि चलाएको थिएनौँ त्यति बेला चाहिँ मान्छेहरू आउनुहुन्थ्यो धेरै नै आउनुहुन्थ्यो अनि पछि चाहिँ गरिसकेपछि नि आउनुभयो उहाँ रिपिटेड हुनुभयो आउनुहुन्छ त्यस्तो मान्छेहरू आउनुहुन्छ। सेयर बजारबाट केही रकम कमाएपछि साथीभाइ बीच क्याफे खोल्ने योजना बनेको रहेछ। योजना त बन्यो तर बनाउने कस्तो? त्यसैबीच साथी साथीको गफ गफमै कन्सेप्ट निस्कियो सेयर बजारलाई थिम बनाएर क्याफे सञ्चालन गर्ने। सल्लै सल्लाहमा नाम जुर्यो लेप्चे क्याफे एन्ड रेस्ट्रो र सुरु भयो केही सेयर लगानीकर्ताको दिमागमा घुमेको कन्सेप्टलाई मुहूर्त रूप दिने योजनाको सार्थकताका लागि कर्म र तयार भयो लेप्चे क्याफे एन्ड रेस्ट्रो। सुरुको समयमा चाहिँ तपाईँको हाम्रो यो लेप्चे क्याफे खोल्ने भनेर सुरुमै नामाकरण गर्ने त्यो एउटा प्लान कुनै पनि थिएन होइन। पछि चाहिँ तपाईँको यो ठाउँ अनुसार चाहिँ हाम्रो यो ब्रोकर एरिया, यो नक्सालको एरियामा चाहिँ अलिकति ब्रोकर एरिया पनि भएको भएर अनि यो रेस्टुरेन्टलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ त्यो समय चाहिँ अलिकति उपयुक्त भएको भएर, मतलब त्यो समय चाहिँ यो बुल फेजको पनि अलिकति ऱ्यान्डम मान्छेहरूले पनि सबैको मुखमा चाहिँ नेप्से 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 भएको भएर त्यसरी चाहिँ हामीलाई अलिकति सेल्समा पुस हुन्छ कि भनेर चाहिँ अनि लेप्चे नामाकरण गर्न गएको हामी। लेप्चे पिक बुलमा थियो त्यति बेला, जताततै सेयर बजारको चर्चा परिचर्चा र बहस हुन्थ्यो। बिहान हट लेमन पिउँदा होस् वा दिउँसो कफी पिउँदा, बेलुकी टुच्च मदिरा पिउँदा होस् वा साथीभाइको जनरल भेटघाट, चर्चा सेयर बजारकै हुने देखेपछि आफ्नै संसारको साथमय रमाइलो पनि हुने र बिजनेस प्रमोसन गर्न पनि सजिलो हुने भन्ठानेर काठमाडौँमा केही नयाँ गरेको जस्तो पनि देखिन्छ भनेर सञ्चालकहरू तम्सिए र त्यसपछि जन्मिएर छोड्यो लेप्चे क्याफे एन्ड रेस्ट्रो। साथीभाइ सबैजना चाहिँ पहिल्यैदेखि नै तपाईँको सेयरमा चाहिँ कारोबार, मतलब आइपिओहरू पनि अप्लाई गर्ने, गत 4-5 वर्ष अगाडिदेखि नै चाहिँ आइपिओहरू पनि भर्ने यताउता गरिरहेको थियौँ, तर यो पछिल्लो समयमा चाहिँ अलिकति लेप्चेको बुल फेजमा पनि आयो नि त, त्यो बेलामा चाहिँ हामीले केही रूपमा चाहिँ अलिअलि इन्भेस्टिङको पार्टबाट पनि एज अ ट्रेडिङको पार्टबाट पनि काम गऱ्यौँ। अनि अर्को एउटा रोचक कुरा चाहिँ हाम्रो यहीँ त्यही समयमा चाहिँ अलिकति त सबै साथीभाइबाट चाहिँ एउटा प्लान बन्यो होइन, रेस्टुरेन्ट खोल्ने भन्ने प्लान बन्यो, त्यस लगत्तै हामीले चाहिँ यही सेयर मार्केटबाटै कमाएको अलिकति केही राशि भनौँ रकम भनौँ त्यसैबाट जुटाएर चाहिँ यो लेप्चे रेस्टुरेन्ट चाहिँ खोलेका हौँ हामीले। रेस्टुरेन्ट खुलेपछि खुब रमाइलो भयो, नसोचेको मार्केटिङ आफै भयो। जताततै सेयर बजारका चर्चा चलेका बेला सेयर बजारलाई नै थिम बनाएर लेप्चे क्याफे खुलेको छ रे भनेर ग्राहकहरू आउन थाले। एकदम राम्रो रमाइलो भनौँ, अब हामीले यहाँ माथि बोर्ड राख्दा बित्तिकै चाहिँ तपाईँको लेप्चेको त्यो फोटोहरू चाहिँ सोसियल मिडियामा, जस्तो सेयर मार्केट सम्बन्धी सोसियल मिडियाहरूमा चाहिँ अलिकति भाइरल भइदिएको त्यो हुँदा चाहिँ हामीलाई एकदम अलिकति राम्रो फिल पनि भएको थियो त्यति बेला चाहिँ, एक हिसाबले हामीलाई सेल्सलाई चाहिँ पुस गर्न सकिन्छ है भन्ने एउटा आधार पनि त्यहाँबाट चाहिँ गएको थियो। कतिपयले त क्याफेमै बसेर कफी पिउँदै ट्रेड समेत गर्न थाले। सामाजिक सञ्जालमा खुब चर्चा भयो क्याफेको। यो चरम उत्साहकै बीच क्याफेका सञ्चालकहरूले आइपिओ नपरेकाहरूलाई विशेष छुटको योजना पनि ल्याए।
समथिङ तपाईँको यो मानुषी लघुवित्त हो कि कुनमा चाहिँ जस्तो त्यस थाहाका चाहिँ हामीले चाहिँ डिस्काउन्ट पनि दिएको थियौँ कसलाई मतलब आइपिए नपर्नेहरूलाई चाहिँ 80% डिस्काउन्ट भनेर त्यस्तो त्यस्तो खालको चाहिँ हामीले समय समयमा गरिरहेको छौँ त्यो पनि त्यो त्यस्तो गर्दाखेरि चाहिँ कस्तो खालको रेस्पोन्स आउँछ त्यो गर्दा चाहिँ तपाईँको मार्केटमा चाहिँ अलिकति नोटिसेबल होइन सबैले आइपिओ पनि भरिराख्ने अहिले मार्केटमा त अब आइपिओ नभर्ने होइन नभर्ने भन्ने त सायदै अब कति डिमान्डको सङ्ख्या पनि कति तपाईँको 40 लाखको माथि हाराहारीमाथि पुगिसक्यो होइन त्यो हिसाबले पनि आइपिओ पनि सबैजनाले भर्ने भएको भएर सोसियल मिडियामा डाइरेक्ट त्यो चाहिँ रिलेट गर्न पुग्यो होइन रेस्पोन्स चाहिँ अलिकति राम्रै थियो भनौँ त्यसपछि त दिन 2 गुणा रात 4 गुणा गरी चर्चा हुन थाल्यो नेप्से क्याफे एन्ड रेस्ट्रोको कतिपयले क्याफेमा पुगेर यहाँ सेयरका बारेमा शिक्षा पनि दिन्छ भनेर सोध्छन् बजार बुझेकाहरू त यसै पनि रमाउने भए क्याफेमा बजार नबुझेकाहरू पनि बुझ्न आउन थाले प्रायः जसो यहाँ नेप्सेमा छिर्ने मान्छेहरू चाहिँ तपाईँको जस्तो नेप्से भन्दा बित्तिकै एक त अब प्रायःले सुनेको शब्द भयो अनि यहाँ आउँदाखेरि चाहिँ उहाँहरूको रेस्पोन्स चाहिँ यहाँ चाहिँ तपाईँको सेयर शिक्षा सम्बन्धी तालिमहरू अथवा त्यसको सम्बन्धी केही छ भनेर यसो सोधपुछ पनि गर्नुहुन्थ्यो उहाँहरूले है अनि हामीले जानेअनुसार केही हिसाबले चाहिँ उहाँहरूलाई अलिकति त्यो चाहिँ नभए क्लासहरू नभए पनि हामीले चाहिँ अलिकति आफूलाई जानकारी भएकाहरू चाहिँ भएका मतलब एउटा इन्फर्मेसन सेयर गर्ने एउटा गर्ने गरेका थियौँ प्राय मान्छेहरू चाहिँ यहाँ चाहिँ त्यो पनि सोध्नुहुन्थ्यो सेयर शिक्षाहरू पनि दिनुहुन्छ कि अरू के कार्यक्रमहरू गर्नुहुन्छ त्यस्तो खालको कार्यक्रमहरू राख्दा पनि राम्रो हुन्छ हामी पनि यहाँ आएर सिक्ने थियौँ भन्ने त्यो पनि त्यस्तो खालको पनि छ यहाँ कतिपय लगानीकर्ताले क्याफेमा सेयर बजार सम्बन्धी अन्तर्क्रिया राख्न सुझाव दिएका छन् लगानीकर्ताको सुझाव लिँदै बिजनेस गर्दै कमी कमजोरी सुधार्दै पैसा कमाउँदै र यसरी चलिरहेछ नेप्से क्याफे एन्ड रेस्ट्रो सबैको सल्लाहपछि सञ्चालकहरूले नेप्से सम्बन्धी भलाकुसारी गर्ने तयारी पनि गरेका छन् नेप्से क्याफे एन्ड रेस्ट्रोमा सेयर बजार सम्बन्धी विभिन्न काम गर्ने सोचमा पनि छन् यहाँका सञ्चालक भनिन्छ नि कस्टमर आर अलवेज राइट यहाँ पनि ग्राहकको सुझावलाई सञ्चालकले खुब ध्यान दिएका छन् र बनाएका छन् उनीहरूकै सुझाव अनुसार खास योजना अबको हाम्रो प्लान चाहिँ तपाईँको यो नेप्से रेस्टुरेन्टको थिम नै तपाईँको नेप्सेमै बनाउने यहाँ चाहिँ तपाईँको नेप्सेका भलाकुसारीहरू गर्ने कार्यक्रमहरू चलाउने त्यो हिसाबका तपाईँहरूसँगै अब टाइप भएर कसरी काम गर्न सकिन्छ है नेप्से सम्बन्धी चाहिँ अलिकति सेयर बजार सम्बन्धी भनौँ नेप्से नभएर सेयर बजार सम्बन्धी चाहिँ कार्यक्रमहरू गर्ने कि भन्ने त्यो प्लानहरू बनाउँदैछौँ अब हामीले धेरैले बिचमा बुझेछन् क्याफे भन्ने बित्तिकै यहाँ कफी वा बेकरी आइटम मात्र पाइन्छ भनेर हामीले पनि यही प्रश्न गऱ्यौँ सञ्चालकलाई तर खासमा त्यस्तो होइन रहेछ यहाँ बिहानको ब्रेकफास्टदेखि बेलुकीको डिनरसम्म मात्र होइन सबै खाले खानपिनको व्यवस्था रहेछ हाम्रो चाहिँ खासमा नेप्से क्याफे भन्दाखेरि चाहिँ सबैको बुझाइमा अलिकति कफी सप मात्र हो कि भन्ने पनि त्यो एम्बियन्स अनुसार बाहिरपट्टि देखाइहुन्छ तर कफी क्याफे मात्र नभएर रेस्टुरेन्ट पनि हामी सञ्चालन गरेका छौँ मजाले तपाईँको सबै खालको मेनुहरू नेप्से स्पेसल भनेरै अनि हाम्रो सबै त्यो चिजहरू पनि बनाएका छौँ भित्तामा वारेन बफेटका पेन्टिङहरू छन् क्यान्डल स्टिकले भित्तालाई थप गजबको देखाएको छ भित्ता फोरेर अगाडि लम्किएको बुलको तस्विरले बजारको सकारात्मक माहौल देखाउने ऊर्जासहितको आशा बाँडेको जस्तो देखिन्छ र त यहाँ बसेर कफी पिउनुको वा खासा खानुको मजा नै बेग्लै छ मदिरामा मजा अनुभूत गर्नेहरूका लागि त क्याफे झन् न्यायोचित छ भन्छन् सञ्चालकहरू अनि अल्कोहोलिक नन अल्कोहोलिक ड्रिङ्क्सहरू बेभरेजहरू भनौँ होइन खाजाहरू खानाहरू लन्चहरू सबै सबै व्यवस्था छ भनौँ यहाँ चाहिँ हाम्रो यो प्रिमाइसिसमा लगभग तपाईँको 50 जना चाहिँ धान्न सकिन्छ अलिकति यो नक्सल एरिया अलिकति यो बिजी एरिया भएको भएर नि लोकेसन अलिकति पाउन पनि अलिक गाह्रै त्यो भएर पनि अलिकति स्पेसको हिसाबले अलिक छुचो भए पनि तर यहाँ चाहिँ 50 जनाको क्यापेसिटीसम्म छ भनौँ थप योजना पनि छन् नेप्से क्याफेको सेयर बजार सम्बन्धी अन्तर्क्रिया गर्ने लगायतका थुप्रै योजनाहरू बुनेका छन् उनीहरूले बजार अनुसार नै क्याफेको थिमलाई थप परिष्कृत गर्ने र सेयर बजारका लगानीकर्ताहरूको साझा चौतारी बनाउने योजना छ क्याफेलाई र लागेका छन् यहाँका सञ्चालक क्याफेलाई थप गतिशील र सुन्दर बनाउन खासमा चाहिँ
म चाहिँ तपाईँको यो फिल्ड मतलब यो मेरो फिल्ड पनि फाइनेन्सिङ फिल्ड नै हो. मेरो ग्रेजुएट चाहिँ मैले मास्टर चाहिँ फाइनेन्सबाट गरेको थिएँ. भ्यालु इन्भेस्टिङ गरेर हाम्रो वारेन बफेट चाहिँ नचिने कोही पनि भएन. त्यो हिसाबले उहाँलाई चाहिँ अब नेप्सी थेम भइसकेपछि उहाँलाई चाहिँ राख्नुपर्ने अब एउटा. अनि अर्को चाहिँ यतापट्टि यो तपाईँको यो क्यान्डलस्टिकहरू छ होइन तपाईँको, अनि बुल पनि निस्किरहेको छ तपाईँको. यो बुलले चाहिँ तपाईँको यो भित्ता फोर्दै चाहिँ हिँडेको एउटा चाहिँ रोचक खालको चाहिँ त्यो बनाएको छ हामीले. हाम्रा अब आउने आगन्तुकहरूलाई चाहिँ आउनुहोस् यो ठाउँमा चाहिँ अब सेयर बजारको एउटा थिम पनि छ. यहाँ आएर चाहिँ भला कसरी गर्न सकिन्छ सबै खालको त्यही सम्बन्धी मान्छेहरू पनि आउनुहुन्छ होइन. उहाँसँग बसेर एउटा इन्फर्मेसन सेयरिङको एउटा त्यो ठाउँ चाहिँ बनाउन सकिन्छ. अथवा कस्टमरहरू आउने कस्टमरहरू आउनुहोस् यो ठाउँको रमाइलो लिनुहोस्. यहाँको मेनुहरू पनि राम्रै छ होइन, हामीले दिने कोसिस गरेका छौँ. अनि त्यो लगत्तै अब सेयर सम्बन्धी चाहिँ कार्यक्रमहरू पनि अब यहाँ लगत्तै राख्ने भन्ने त्यो पनि प्लान छ. सेयरमा चासो राख्नेहरूको लागि पनि यो एउटा राम्रो गन्तव्य हुनसक्छ. दर्शकहरू, यहाँका सञ्चालकहरूले अझै पनि यो क्याफेलाई परिष्कृत बनाउँदै हुनुहुन्छ. यहाँ विभिन्न खालका कन्स्ट्रक्सनका थप कामहरू पनि भएका छन् र जसरी क्यान्डल स्टिकहरू बनेका छन् जसरी यहाँ नेप्सेको यो बुललाई देखाइएको छ यस्ता अन्य थप सङ्केतहरू पनि प्रस्तुत गर्ने यहाँका सञ्चालकहरूले बताइरहनु भएको छ. र नेप्सेसँग सम्बन्धित अन्य थुप्रै कुराहरू राख्ने नेप्सेको लाइभ ट्रेडिङ पनि यहाँ टेलिभिजन स्क्रिनमा देखाउने वा सेयर बजारसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू पनि टेलिभिजन स्क्रिनमा देखाएर झन् यो माहौललाई थप रौनक ताबिसाएर वा थप रौनकमय बनाउनका लागि यहाँका सञ्चालकहरूले अझै पनि प्रयास गरिरहनु भएको छ. उहाँहरूको यो प्रयासका लागि, उहाँको यो सत् प्रयासका लागि तपाईँ हामी पनि यो क्याफेमा आएर हामीले यहाँ बसेर एक कप कफी मात्र पियौँ भने पनि एउटा छुट्टै खालको रमाइलो त छँदैछ. सेयर बजारसँग सम्बन्धित वा सेयर बजारलाई माया गर्ने हामीले गरेको यो सत् प्रयासका प्रति हाम्रो फरक खालको योगदान पनि जरुर हुनेछ. शेयर बजार सुंदर छ. नेप्से क्याफे एन्ड रेस्ट्रो फगत एउटा क्याफे होइन, बरु क्याफेहरूको भिडमा सुन्दर बिम्ब पनि हो. र त सेयर बजारको सुन्दर पक्षलाई नयाँ पुस्ताले दिएको यो सुन्दर प्रारूपमा तपाईँ हामी किन नरमाउने. भाटभटेनीतिर किनमेल गर्न आउँदा वा नक्सालको भाटभटेनीको बाटो पर्दा नेप्से क्याफे एन्ड रेस्ट्रोमा अवश्य आउनुहोला. र सेयर बजारको रौनकतालाई साक्षी राखेर हामी फेरि पनि भन्छौँ, यो विज्ञापन होइन. सेयर बजारको सुन्दर फुलबारी हेरिरहेका केही जागरुक मालीले सुरु गरेको फरक नर्सरीका प्रति हाम्रो इमान्दार प्रोत्साहन हो. कार्यक्रम सेयर बजार सुन्दर छ आजलाई यति नै. कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रियाको अपेक्षामा छौँ. आजका लागि भने कार्यक्रमका सम्पूर्ण युनिट सहित म रेखा चन्द पनि बिदा हुन्छु. नमस्ते, जय सेयर बजार. अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद.